शिक्षा नीति निर्माणका आधारहरू। अन्तर्राष्ट्रिय स्तरमा राज्यले गरेका प्रतिबद्धता तथा नेपाल सरकार पक्ष भएका अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सन्धि, महासन्धि, प्रोटोकलहरू, मुलुकको संविधान ऐन कानुन, आवधिक तथा दीर्घकालीन योजना कार्यक्रम, सरकारका वार्षिक नीति, बजेट तथा कार्यक्रम, शिक्षा मन्त्रालयले सरकारवाला समक्ष विभिन्न समयमा गरेका सम्झौता, घोषणा, प्रतिबद्धता तथा निर्णयहरू, शिक्षा सम्बन्धी विभिन्न आयोग, योजना तथा अध्ययन कार्यदलका प्रतिवेदनहरू, सार्वभौम संसद संसदीय समितिको निर्देशनहरू, मन्त्री परिषदका निर्णय, आदेश तथा निर्देशनहरू, राजनीतिक दलका घोषणापत्रहरू, सञ्चार माध्यमले उठाएका विभिन्न शैक्षिक मुद्दाहरू, शैक्षिक सरकारवालाका राय सुझाव, गुनासा र मागहरू आदि। शिक्षा नीतिका विशेषताहरू। शिक्षा नीतिले शिक्षामा सर्वसुलभ पहुँच, शिक्षामा सान्दर्भिकता र गुणस्तर वृद्धि गर्न, जीवनमुखी, श्रममुखी, रोजगारमुखी, प्रविधियुक्त तथा व्यावसायिक शिक्षाको विकास गर्न, शिक्षामा अनुशासन, सृजनशीलता र रचनात्मकताको विकास गर्न, आविष्कारमुखी शिक्षाको विकास गर्न, प्रतिस्पर्धी मानव संसाधनको विकास गर्न, ज्ञानमा आधारित समाज र अर्थतन्त्रको निर्माण तथा स्थानीय संस्कृति, सम्पदा र स्रोत साधनको पहिचान गर्न जोड दिएको छ र शिक्षा नीतिका विशेषताहरू निम्न रहेका छन्। बाल विकास र शिक्षालाई विद्यालय शिक्षाको अङ्ग बनाइएको, शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गरिएको, जस्तै निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा र निशुल्क माध्यमिक प्रदान गर्ने तर्फ उन्मुख भएको, शिक्षामा गुणस्तर कायम गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिएको, शिक्षा प्रदायक संस्थाहरू, विद्यालय, कलेज, विश्वविद्यालय, शैक्षिक प्रशासनको संस्थागत क्षमता विकास गर्ने प्रयास गरिएको, विद्यालय शिक्षामा आउन नसकेका बालबालिकाहरूलाई वैकल्पिक शिक्षा मार्फत मूल प्रभावीकरण गर्ने प्रयास गरिएको, अनौपचारिक शिक्षा र साक्षरता अभियान मार्फत सबैलाई साक्षर गराउने कार्यक्रम कार्यान्वयनमा रहेको, विद्यालयहरूमा न्यूनतम सक्षमताको अवस्था सुनिश्चित गरिएको, शिक्षकको पेशागत विकासलाई निरन्तर प्रक्रियाका रूपमा सञ्चालन गरिएको, सामूहिक शिक्षा मार्फत शिक्षामा समानतामूलक पहुँच कायम गरिएको, खुला तथा दूर शिक्षा मार्फत अर्निङ वेल लर्निङलाई सुनिश्चित गरिएको, शिक्षामा सूचना र प्रविधिको प्रयोगलाई व्यापकता दिइएको, स्थानीय पाठ्यक्रम मार्फत शिक्षाका स्थानीयकरण र कोर पाठ्यक्रम मार्फत शिक्षाको राष्ट्रियकरण गरिएको, अनौपचारिक शिक्षा र औपचारिक शिक्षाबीच समकक्षता कायम गरिएको, विद्यालय शिक्षामा प्राविधिक तथा व्यावसायिक धारको पठन पाठन सञ्चालन गरी सिपमूलक शिक्षामा जोड दिएको, तल्लो कक्षाहरूमा निरन्तर विद्यार्थी मूल्याङ्कन र निश्चित तहको अन्तमा स्तरीकृत परीक्षाको प्रबन्ध गरिएको, उच्च शिक्षामा समानतामूलक पहुँच कायम गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिएको, संस्थागत, सामुदायिक र सरकारी विद्यालय, विश्वविद्यालयको अवधारणालाई कार्यान्वयन गरिएको। त्यसैगरी शिक्षा नीतिका क्षेत्रहरू। शिक्षा नीतिले सम्बोधन गर्ने क्षेत्रहरू शिक्षा नीतिका क्षेत्र हुन्। शिक्षा नीतिले ढाक्ने क्षेत्र जति शिक्षा नीतिको क्षेत्र हो। शिक्षा नीतिको क्षेत्र बृहत छ। शिक्षामा सबैको सर्वसुलभ पहुँच कायम गर्नेदेखि शिक्षामा गुणस्तर कायम गर्ने, अनौपचारिक शिक्षादेखि औपचारिक शिक्षाको व्यवस्थापन गर्ने, विद्यालय शिक्षादेखि उच्च शिक्षाको व्यवस्थापन गर्ने शिक्षा नीतिका क्षेत्र हुन्। शिक्षा नीतिका प्रमुख क्षेत्रहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। प्रारम्भिक बाल शिक्षा र विकास, निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा, गुणस्तरीय माध्यमिक शिक्षा, अनौपचारिक तथा जीवनपर्यन्त शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, उच्च शिक्षा, समावेशी शिक्षा। शिक्षा नीतिका क्षेत्रहरूलाई निम्नानुसार समूहीकृत गरेर उल्लेख गर्न सकिन्छ। तहगत क्षेत्र, शिक्षामा पहुँच विकास सम्बन्धी क्षेत्र, शिक्षामा गुणस्तर विकास सम्बन्धी क्षेत्र, शैक्षिक निकायको संस्थागत क्षमता विकासको क्षेत्र। बाल विकास र शिक्षा, निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा, शिक्षक व्यवस्थापन, विद्यालयमा न्यूनतम सक्षमताको विकास, प्राथमिक शिक्षा, सामूहिक शिक्षा, अध्यापन अनुमति पत्र, सूचना प्रविधिको पूर्वाधार, आधारभूत शिक्षा, छात्रवृत्ति, निशुल्क पाठ्यपुस्तक, पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री, बालमैत्री पूर्वाधार, माध्यमिक शिक्षा, दिवा खाजा, शैक्षिक मापदण्ड सूचक, जनशक्ति व्यवस्थापनका कुराहरू। प्राविधिक तथा व्यावसायिक शिक्षा, धार्मिक शिक्षा, शिक्षक तालिम, विद्यालयदेखि शिक्षा मन्त्रालयको क्षमता विकास, उच्च शिक्षा, आवासीय विद्यालय, कार्यमूलक अनुसन्धान, अन्य अनुसन्धान, तालिम, अध्ययन, भ्रमण। नेपाल
सरकारले जारी गरिएका विभिन्न शिक्षा नीतिहरूको बारेमा विस्तृत रूपमा निम्नानुसार उल्लेख गरिएको छ। शिक्षा क्षेत्रमा के गर्ने वा के नगर्ने भन्ने विषयको छिनोफानो शिक्षा नीतिले गर्दछ। शिक्षा नीति भनेको शिक्षा क्षेत्रमा सरकारको प्राथमिकता, घोषणा, प्रतिबद्धता, चाहना मुखारित भएको दस्तावेज हो। शिक्षा नीति सरकारको शिक्षा क्षेत्रको रोडम्याप हो, जुन शिक्षा नीतिले शिक्षा क्षेत्रमा गतिविधि तथा कार्यक्रमलाई मार्गदर्शन गर्दछ। शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न नेपाल सरकारले विभिन्न समयका विभिन्न शिक्षा नीति तर्जुमा गरी घोषणा गरेको छ। उक्त नीतिहरू देखाए अनुसार उल्लेख गरिएको छ। शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062, अनौपचारिक शिक्षा नीति 2063, दूर तथा खुल्ला शिक्षा नीति 2000 दूर तथा खुल्ला शिक्षा नीति, त्यसै उच्च शिक्षा नीति 2072, समावेशी शिक्षा नीति 2073 र शिक्षा नीति 2076। राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2076 7 महिना 18 गते स्वीकृति भएको हो। 1. पृष्ठभूमि: देश विकासका निमित्त शिक्षा पूर्वाधारको पनि पूर्वाधार मानिन्छ। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गरी असल, योग्य, सक्षम, प्रतिस्पर्धी र उत्पादनमूलक जनशक्ति तयार गर्दछ। राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक र पूर्वाधार विकासका लागि त्यस्तो जनशक्तिको योगदान महत्त्वपूर्ण हुन्छ। देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लागि शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्र आकाङ्क्षा र अठोट हो। सिप मुलुक वैज्ञानिक, व्यावहारिक एवं गुणस्तरीय शिक्षा समृद्ध नेपालको आधारशिला हो। मुलुकको सर्वाङ्गीण विकासको मूल आधार शिक्षा नै भएकाले गुणस्तरीय शिक्षामा सबै नागरिकको समतामूलक र न्यायोचित पहुँच स्थापित गर्नु आजको आवश्यकता हो। नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक उल्लेखित छ र उक्त धाराले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने र प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था स्थापना र सञ्चालन गर्न पाउने हक हुने जस्ता शिक्षा सम्बन्धी मौलिक हकको प्रत्याभूत गरेको छ। यो संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्न सुदृढ राष्ट्रिय शिक्षा प्रणालीको विकास जरुरी भएको छ। मुलुकको समग्र विकासको दृष्टिकोण तथा प्राथमिकता स्पष्ट रूपमा निर्धारण गर्न लक्ष्य, उद्देश्य, नीति, रणनीति, कार्यनीति र कार्यक्रमहरू तर्जुमा गरिन्छ। राष्ट्रको शैक्षिक विकासको दृष्टिकोण र कार्यदिशा शिक्षा नीति मार्फत प्रतिबिम्बित हुने गर्दछ। कुनै पनि देशको शिक्षा नीतिले आफ्नो राष्ट्रिय विकासका प्राथमिकतालाई सम्बोधन गर्ने प्रयास गरेको हुन्छ। यसै परिप्रेक्ष्यमा नेपाल सरकारले सङ्घीय संरचना अनुरूप शिक्षा क्षेत्रको मार्गदर्शक नीतिका रूपमा यो राष्ट्रिय शिक्षा नीति 2076 तर्जुमा गरेको हो। 2. विगतका प्रयास: नेपाल सरकारले शिक्षालाई राष्ट्रिय विकासको आधारको रूपमा लिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धतासहित विभिन्न नीतिगत, संरचनागत, संस्थागत र व्यावहारिक प्रयासहरू अघि बढाएको छ र नेपालको संविधान, आवधिक विकास योजना, दिगो विकास लक्ष्य, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता र वार्षिक नीति तथा कार्यक्रम मार्फत आर्थिक सामाजिक रूपान्तरण गर्ने सङ्कल्प पूरा गर्न शिक्षालाई राष्ट्रिय विकासको महत्त्वपूर्ण क्षेत्रको रूपमा आत्मसात गरिएको छ। यसै सन्दर्भमा शिक्षा सम्बन्धमा अध्ययन तथा अनुसन्धान गरी सरकारलाई सुझाव दिन विभिन्न कालखण्डमा शिक्षा आयोग तथा समितिहरू गठन भई त्यस्तो आयोग तथा समितिको सिफारिसमा शिक्षा सुधारमा कार्यहरू हुँदै आएका छन्। विगतमा कार्यान्वयनमा भएका सबैका लागि शिक्षा आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, सहस्राब्दी विकास लक्ष्य, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, दिगो विकास लक्ष्य लगायतका विभिन्न योजना तथा कार्यक्रमहरूले नेपालको शिक्षा प्रणालीको बलियो आधारशिला खडा गरेका छन्। साक्षरता, निशुल्क शिक्षा सबैका लागि शिक्षा, शिक्षाका लागि भौतिक पूर्वाधार, शिक्षक व्यवस्थापनका सुधार,
व्यवस्थापनमा सुधार, पाठ्यक्रममा सुधार, शिक्षामा समावेशिता, विशेष आवश्यकता भएका बालबालिकाका लागि शिक्षा जस्ता कार्यक्रमहरू मार्फत शिक्षा क्षेत्रको विकासका लागि विगतमा नीतिगत एवं संस्थागत प्रयास भएका थिए। त्यसै गरी शिक्षाका उपक्षेत्रगत नीतिहरू जस्तै अनौपचारिक शिक्षा नीति, विशेष शिक्षा नीति, उच्च शिक्षा नीति, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम नीति, अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति, शैक्षिक जनशक्ति विकास सम्बन्धी नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइए। यिनै संस्थागत तथा नीतिगत प्रयासहरूको जगमा आधारित रही नेपालको शिक्षामा समय अनुकूल परिवर्तन आवश्यक भएको छ।